नमस्कार, कार्यक्रम रियो छमछमी सिजन फोरको पर्खाइमा नेपाल टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ नारायण। र दर्शकवृन्द, रियो छमछमी सिजन फोरको यात्रामा हामी यो मोडमा आइपुगेका छौँ। यति बेला हामीसँग टप 26 कन्टेस्टेन्टहरू हुनुहुन्छ र हामीले यी टप 26 कन्टेस्टेन्टहरूलाई दुईवटा ग्रुपमा विभाजन गरेका छौँ। त्यसमध्ये ग्रुप एमा रहेका टप 13 कन्टेस्टेन्टहरूको नृत्य यहाँहरूले आज हेर्नुहुनेछ। र कार्यक्रमको एपिसोड्सहरू जति अगाडि बढिरहेको छ, एक्साइटमेन्ट लेभल पनि बढिरहेको छ र हाम्रा प्रतिस्पर्धीहरूले गर्ने मेहनतको लेभल पनि बढिरहेको छ र स्वाभाविक छ आजको यो एपिसोडमा यहाँहरूले उत्कृष्टभन्दा उत्कृष्ट नृत्यहरू हेर्नुहुनेछ। र दर्शकवृन्द, अब भने आजको महाभिडम त सुरु हुँदैछ र यो सुरु हुनुभन्दा अगाडि जजेसहरूको परिचयतर्फ लागौँ। सधैँ चाहिँ आज पनि हामीसँग प्यानल अफ जजेसमा तिनजना हाम्रा जजेसहरू हुनुहुन्छ। सर्वप्रथम म यहाँहरूलाई परिचित गराउँदैछु नेपाली चलचित्र जगतकी लोकप्रिय अभिनेत्री तथा वरिष्ठ नृत्याङ्गना मिथिला शर्मा बोहरा। र त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ हाम्रा इनर्जेटिक कोरियोग्राफर महेश गोदार। नमस्ते। र हामीसँग हुनुहुन्छ गोर्जियस अभिनेत्री, मलाई एकदमै मनपर्ने अभिनेत्री सन्चिता लुइटेल। वेल दर्शकवृन्द, आज हाम्रा तिनैजना जजेसहरू खुब राम्रा देखिरहनु भएको छ, तर सन्चिताजी अलिक बढी नै राम्री देखिरहेको छु म। सन्चिताजी, इज देयर एनी रिजन फर द्याट? सधैँ म नराम्री देखेँ हो, आज मात्रै राम्री हो त म? आज एक्लै भएर होला। आज रोशनी छैन त्यही भएर। खासमा मैले सन्चिताजीलाई राम्रो देखेको धेरै वर्ष भइसक्यो, तर आज पिछट्टै राम्रो देखिरहेको। आज रोशनी नभएर तिमी मलाई देखिरह। नारायणजी, आज कोही आउँदै हुनुहुन्छ हाम्रो यो छमछमीको सेटमा? आई हैव नो आइडिया। ए, तपाईँलाई थाहा छैन आज चीफ गेस्ट पनि हुनुहुन्छ नि? को आउँदै हुनुहुन्छ? कसलाई राम्रो देखाएको थियो अरे? राम्रो मान्छे त राम्रै देख्छ, तर आजको चिफ गेस्ट चाहिँ को हो थाहा छ? निखिल उप्रेतीजी आउँदै हुनुहुन्छ। नमस्ते सन्चिता म्याम। अनि सर कता हुनुहुन्छ? मनमा खोट भएर हो, नत्र त किन डराउनु पर्थ्यो र निखिलजीसँग? अहिले कस्तो देखिनु भएको छ नारायणजी? As always beautiful, very nice. वेल दर्शकवृन्द, यस्तो रमाइलो जारी छ रियो छमछमी सिजन फोरमा, तर अब भने बेला भएको छ रमाइलोको होइन पहिलो कन्टेस्टेन्ट बोलाउने। तर पहिलो कन्टेस्टेन्टको पर्फर्मेन्स दमदार हुनेछ, एक्सपेक्ट गर्नुहोस्, किनभने म बोलाउँदैछु आजको पहिलो कन्टेस्टेन्ट गङ्गा केसी।
तपाईँले आफूलाई तयारी एकदम राम्रोसँग गर्नुभएको छ. थ्याङ्क यू. तर अब चाहिँ हामीले योभन्दा भिन्न तरिकाले तपाईँलाई प्रस्तुत गरेको देख्न चाहन्छौँ. एउटा कलाकार, त्यसमाथि नृत्याङ्गना, तपाईँ यति साथ दिएको कलाकार हुनुहुन्छ. तपाईँले अझै राम्रो गर्दै जानुहोस्. मलाई चाहिँ तपाईँको तयारी र तपाईँको मेहनत र जुन किसिमको फ्लोरमा तपाईँले जुन किसिमको समरसटहरू गर्नुभयो त्यो एकदमै राम्रो लाग्यो. गङ्गा, हजुर, तपाईँको डान्स हेरेर साँच्चै म हुन्छु जहिले पनि दङ्ग. थ्याङ्क यू सो मच सर. फेरि एक पछाडि अर्को डान्स कोरियोग्राफी आफै गर्नुहुन्छ नि, त्यसपछि मलाई अझै आउँछ उमङ्ग. थ्याङ्क यू सो मच सर. अब छमछमीको स्टेजमा छाउँदैछ नयाँ रङ्ग. ओके, तपाईँको सबैभन्दा राम्रो पक्ष, मलाई अत्यन्तै मनपर्ने पक्ष, तपाईँ केही नगरेको जस्तो गरेर पनि धेरै कुरा गरिदिनुहुन्छ. तपाईँको लेभल उस्तै उस्तै जस्तो लाग्छ, इनर्जी लेभल, तर त्यसमा यस्तो मजाले तपाईँ त्यसलाई मेन्टेन गर्नुहुन्छ कोरियोमा. त्यो एकदम राम्रो पक्ष हो तपाईँको. जस्तो फ्लेक्सिबिलिटी अत्यन्तै राम्रो छ तपाईँको, फिल एकदमै राम्रो छ. एउटा बिट थियो, च्युङ बिट थियो, त्यो बिटलाई यति राम्रोसँग समात्नु भयो त्यो हेड फ्लिपमा. फ्लोरमा तपाईँले एउटा फ्लिप गर्नुभएको थियो, त्यो पक्ष पनि राम्रो थियो. समग्रमा यस तपाईँको लेभल अब उठ्न सक्छ अझै. यस यो एकदमै खुसी छु म तपाईँको पर्फर्मेन्स. थ्याङ्क यू सो मच. गुड लक. कुनै पनि सङलाई जहिले तपाईँ लिएर आउनुहुन्छ त्यसमा तपाईँले सङसँग चाहिँ स्टाइल चेन्ज गर्नुहुन्छ, तर सङको तपाईँको चोइस सेलेक्सन चाहिँ तपाईँले अब फर्दर टाइममा चाहिँ अलिकति चेन्ज गर्नुहोला. तर तपाईँको हरेक सङ जहिले लिएर आउनुहुन्छ तपाईँको डान्स स्किल चाहिँ एकदमै राम्रो देखिएको छ, स्टाइलहरू राम्रो छ, स्टेप्सहरू एकदम क्लियर गर्नुहुन्छ, सफ्टली प्रेजेन्ट गर्नुहुन्छ, एक्सप्रेसन्स दिनुहुन्छ. अब सङ पनि अलिक फरक फरक ल्याउनु भयो भने चाहिँ फरक पनि देखिन्छ. अल द बेस्ट गङ्गा. थ्याङ्क यू. प्यारो साथी बिकु, तेरो मेरो भेट नभएको पनि वर्षौँ भयो, अझै पनि याद आउँछ म वारी तपारी डाँडामा बसी नाच्दै चिच्याएको. बिकु चाँडै गाउँ आइज है. बारीको डाँडामा त वरिको डाँडामा म बारीको डाँडामा त बिचैमा रह्यो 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 टाढा हाम्रो माया भयो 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 टाढा. सपनीमा माछा मार्न जाउँ भनी बोलाउँछु, सपनीमा आफू छोड्न जाउँ भनी बोलाउँछु. वारीको डाँडामा म वारीको डाँडामा त वारीको डाँडामा म वारीको डाँडामा त बिचै मार मित्रता निभाउने कुनै उमेर हुँदैन,
र उमेर हेरेर निभाइने मित्रता मित्रता हुँदैन। सुदन हजुर, बुढो मान्छेले कस्तो राम्रो नाचेको, कम्मर भाँचिँदा पनि दिएको स्टाइल चाहिँ खुब मन पर्यो मलाई। हेर्दाखेरि आनन्द लाग्छ, रमाइलो लाग्छ, स्टोरीमा प्ले भएको हेर्दाखेरि होइन, तपाईँको एक्ट देखिन्छ, पर्फर्मेन्स देखिन्छ, मैले त सबै कुरा देखेँ तपाईँको पर्फर्मेन्समा। थ्याङ्क यू। अहिलेको नयाँ जेनेरेसनलाई यो हुलाकमा चिठी हाल्ने मर्म थाहा नहोला, किनभने न त अहिले त एसएमएसले सबै चिज थाहा हुन् छिटै पुग्छ होइन। तपाईँले जति पनि प्रस्तुति गर्नुभयो हल्कासितले राम्रो प्रस्तुति गर्नुभयो, राम्रो तयारी गरेर आउनु भएको रहेछ, खुसी लाग्यो। किनभने नृत्य एउटा विषयवस्तुलाई प्रस्तुत गर्ने माध्यम हो, खालि रमाइलोको लागि मात्र नाचिने होइन, कुनै न कुनै कथा व्यथाहरू त्यसबाट प्रस्तुत गरिन्छ सहजैसितले भन्ने कुरालाई पनि तपाईँले दर्शाउनु भयो। त्यसका लागि तपाईँलाई एकदम बधाई छ। र मेहनत गरेपछि यो उमेरमा पनि नाच्न सकिन्छ भनेपछि अर्कोचोटि त झन् राम्रो उमेरमा नाच्न सकिन्छ। मलाई त धेरै आश लागेर आयो, किन आश लागेर आयो भने म अब अलि पछि यस्तै टाढ गर्दै नाच्छु कि जस्तो लाग्यो क्या। समग्र प्रस्तुति राम्रै रहे तापनि मलाई यो भइदिएको भए अझै बेटर हुन्थ्यो जस्तो केमा लाग्यो भने, तपाईँहरू दुईजनाको सम्बन्ध स्थापित भइदिएको भए यहाँ तपाईँ फ्ल्यास ब्याकमा गएर त्यो साथीलाई सम्झने कुनै कन्सेप्ट राखेर त्यो बिचको जुन साथी साथी बिचको जुन सम्बन्ध थियो त्यो फ्ल्यास ब्याकमा गएर अझै त्यो गर्नुभएको भए अझै बेटर हुनसक्थ्यो दुईजनाको सम्बन्ध। थ्याङ्क यू। वेल, एकजना एकदमै राम्रो डान्सर तर आज अलि एकदम बुढो मान्छेको गेटअपमा बुढो मान्छेको क्यारेक्टरमा एकजना डान्सर डान्स गरेर आउनु भएको छ र सुदनजी इज अलरेडी अ वन्डरफुल डान्सर। आजको यो डान्सपछि चाहिँ कस्तो लागिरहेछ सुदन? अब मैले चाहिँ नि अलिकति छुट्टै गर्ने ट्राई गरेँ होइन, नर्मली अब अहिले पनि क्यारेक्टरमै हुनुहुन्छ है क्या? अलिअलि एकदम नर्भस भइरहेछ, अब फर्स्ट टाइम आफूभन्दा एकदम 40 वर्ष माथिको एजको क्यारेक्टर लिएर डान्स गर्न ट्राई गरेको मैले, अब फर्स्ट टाइमै भनौँ होइन। अब आजको डान्सरको एज त 80 जस्तो लागिरहेको थियो, 80 नै जस्तो थियो। अब मैले आफ्नो पर्फर्मेन्स त दिइहालेँ, अब मलाई चाहिँ लाग्छ ठाउँ ठाउँमा खै केही भयो कि जस्तो लाग्छ होइन। अब लेट्स सी के हुन्छ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनमा रियो चम्चमी सिजन 4 र अब भने अर्को प्रतिस्पर्धी अबको क्रममा। साक्षीको समग्र प्रस्तुतिको कुरा गर्दाखेरिमा तपाईँले म्युजिकालिटीमा अलिकति धेरै ध्यान दिनुपर्ने देखियो। स्प्लिटहरू तपाईँको राम्रो छ, लेङ्गामा पनि जुन स्प्लिट गर्नुभएको छ त्यो राम्रो छ। आर्म्स लाइन अलिक क्लिन, फिङ्गरहरू अलिक क्लिन राख्नुपर्ने देखियो। जस्तो अलिकति हाइट भएको डान्सर्सहरू डान्स गर्दाखेरिमा थोरै बिग्रे पनि अलिक धेरै बिग्रेको जस्तो देखिन्छ, त्यो कारणले गर्दा प्रपरली लाइनिङहरू बनाउने कोसिस गर्नु होला। तिम्रो गालाको तिल जहाँ छ मेरो दिल।
कता पर्यो मेरो फेला हजुर नच्ने माया गास्ने हो है यही बेला पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ नाक आँखा जिब्रो कान गाला सबै अङ्ग अङ्ग नाचे मलाई एकदम राम्रो लाग्यो तपाईँको प्रस्तुति तपाईँको जुन कन्फिडेन्स लेभल पनि एकदमै राम्रो छ त्यो कपाल एउटा मात्रै हल्लिएन के लगाएको नि है होइन भने त्यो कपालले पनि केही न केही गर्थ्यो जस्तो लागेको थियो कि मलाई त्यो कपाल चाहिँ हल्लिएन कि अरू सब नाच्यो त्यो कपाल चाहिँ ठाडो भएर बसिरहे नाचेन नेसन मलाई त तपाईँको सुरुको एक्सप्रेसन नै असाध्यै मन पर्यो स्टार्टिङ नै एकदम राम्रो लाग्यो बाँकी त तपाईँको पर्फर्मेन्स एकदमै बेस्ट थियो अझै राम्रो गर्नु होला अल द बेस्ट थ्याङ्क यू टप 20 जति पनि डान्सर्सहरू आउनुभएको छ उहाँहरूको आफ्नो आफ्नो स्टाइलमा माहिर हुनुहुन्छ अबको यो कम्पिटिसनको लेभल जुन छ एकदम हाई भइसकेको छ डान्सको लेभल काहीँ एक्सप्रेसन्स काहीँ सफ्ट काहीँ हार्ड क्रम्पदेखि लिएर हरेक कुराहरू तपाईँको एउटा फ्लोलेस पर्फर्मेन्स थियो एक दुई ठाउँमा तपाईँको जस्तो त्यहाँ फ्लोर लिने बेलामा थोरै मिस भयो समग्र प्रस्तुति वाउ थियो वेल यति बेला मसँग नेसन मगर हुनुहुन्छ नेसनले भर्खरै मात्र आफ्नो पर्फर्मेन्स दिएर आउनुभएको छ र नेसनले एकदम गजबको पर्फर्मेन्स दिनुभएको थियो तर आफ्टर द पर्फर्मेन्स उहाँलाई कस्तो फिल भइरहेको छ लेट्स टक टु नेसन अहिले कस्तो महसुस भइरहेछ अलिक डर लागिरहेको छ डर किन लाग्ने सबै राम्रो राम्रो हुन्छ यहाँ जति पनि डान्सर हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ यो अब आज टप 20 सेलेक्ट छ किनभने अब यहाँ 26 हामी कति 24 छन् सायद आज 26 आज 6 फाल्छ र त्यही डर लागिरहेको छ म पर्छु कि पर्दिनँ त्यहाँ अब जजहरूको हातमा छ लेट्स होप स्टाइल जुन आउने एटिच्युड राम्रो थियो स्टार्टिङ तपाईँको एकदमै राम्रो भएको थियो अल द बेस्ट थ्याङ्क यू
आफूलाई कस्तो लागिरहेछ? ठिकै। तपाईँ राम्रो डान्सर हो, कुनै कुनै गीतलाई शुद्ध नाच्दा पनि राम्रो देख्छ। लडीबुढी गरेर टाउकोले टेकेर यता र उता गर्नै पर्दैन। यो गीतले बिटमा तपाईँको बडी मुभमेन्ट्सहरू एक्सप्रेसनहरू एकदम दामी गरेर, किनभने तपाईँ आइटम सङ गर्दै हुनुहुन्छ, त्यसको लागि पन्डङ र पुन्डुङ जानुपर्ने जरुरी पनि देख्दिनँ म। शुद्ध नाच्नुहोस् न कहिलेकाहीँ तपाईँहरू जस्तो राम्रो कलाकारले यो लेभलमा आएपछि। गर्न खोज्नु भएको छ तर कति कुराहरू सबै चिज हाल्न खोज्दाखेरि मलाई चाहिँ एउटा डान्सरको हिसाबले यो गीतमा चाहिँ तपाईँले नखराहरू गरेर नाचिदिनु भएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्यो। तपाईँ राम्रो गर्दा गर्दै पनि कता कता हुन्छ नि मिसिङ जस्तो भएको, अलिक नमिल्या हो कि जस्तो जस्तो हामीलाई हेर्दा पनि त्यस्तो फिल भयो। न त तपाईँ कति राम्रो डान्स गर्नुहुन्छ नि, तपाईँको ड्रेस कस्तो राम्रो छ, तपाईँको प्रप्सहरू कति राम्रो लिएर आउनु भएको छ, टाउकोले एकदम अलग खालको मोमेन्ट पनि देखाउनु भयो, कोसिस डिफ्रेन्ट गरौँ भन्ने पनि छ। अब नेक्स्ट टाइम गर्दा अझ बेटर गर्न है, अल द बेस्ट। फ्लिप्सहरू तपाईँ इन्कम्प्लिट हुनुहुन्छ, फ्लिप्स नगर्नुहोस्। जब तपाईँ स्टेचिङहरू जे कुरा पनि तपाईँलाई तपाईँ त्यो पर्फर्मेन्स गर्दा त्यो मुभ्सहरू गर्दाखेरिमा आफैलाई थाहा हुन्छ एउटा राम्रो डान्सरलाई कि यो मलाई सुट भइरहेको छैन अथवा मैले यो गर्दाखेरिमा मलाई अप्ठ्यारो फिल भइरहेको छ भने त्यसलाई हामी इम्प्रोभाइज गर्ने जस्तो छ, त्यसलाई जबरजस्ती नगर्ने। तपाईँको धेरै मुभ्सहरू आज अलिक जबरजस्त गरे जस्तो देखियो। तपाईँ राम्रो डान्सर हो, दुःखी मन नगर्नु, आफ्नो कन्फिडेन्सलाई कमजोर पनि नबनाउनुहोस्। गुड लक, थ्याङ्क यू। दर्शकवृन्द, कार्यक्रम रियो छमछमी सिजन फोरको टप 20 आफ्नो स्थान बनाउनका लागि हाम्रा कन्टेस्टेन्टहरू यति बेला घमासान भिडन्तमा छन्। यो भिडन्त जारी छ, तर त्योभन्दा अगाडि हामी लिन्छौँ एउटा छोटो कमर्सियल ब्रेक। दर्शकवृन्द, आज पनि केही साथीहरू एलिमिनेट हुँदैछन्, तर सबैजनाको मेहनत, लगन र परिश्रमले सबैजनाले के चाहिरहेका छन् भने यो लगन र परिश्रमले उनीहरूलाई अर्को चरणमा प्रवेश गराओस्। त्यस्तै क्रममा अर्को एकजना डान्सर अब पर्फर्म गर्न जाँदै हुनुहुन्छ, थमनजी। र हाउ डज थमनजी फिल एट दिस मोमेन्ट? थमन, कस्तो लागिरहेछ? एकदमै खुसी लागेको छ। सबै दाइहरू भाइहरू साथीहरू छन्, सबले जस राम्रो राम्रो आफ्नो बेस्ट दिइरहेछन्। वेल, तपाईँको पर्फर्मेन्स बेस्ट नै होस् हाम्रो शुभकामना छ। राखेको छु तिमीलाई मनको कुनामा, राख्याको छु तिमीलाई मनको गुनामा, गल्ती भए वै पियारी हाल्दे थुनामा। साँचो प्रेममा गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा झल्का बिराती, झुमा झल्का बिराती, यो झन् तेरै लागि हो। Legal. मलाई एउटा कुरा सोध्नु पर्ला है, म तपाईँ दुवैजनालाई सोध्छु है एकैसित है। तपाईँ हेर्नुहोस् के गर्नुहुन्छ, तपाईँले दिलको कुनामा कसरी राख्नुहुन्थ्यो? बसेर नाचेर देखाउनु, दिलको कुनामा कसरी राख्नु? द क्रिएसन हो। अब म त यसरी पनि राख्न सकेँ, यसरी पनि राख्न सकेँ, जसरी पनि राख्न सकेँ, टुकटुक यसरी पनि राख्न सकेँ। ल, मुटुको कुनामा राखेर देखाउनुहोस् त। वाउ,
मैले हेरेको नि कस्तो कसरी राखिँदो रहेछ भनेर आजकल दिलको कुनामा राख्ने चलनहरू राख्याको छु तिमीलाई मनको कुनामा हामी चाहिँ मायाले राख्थ्यौँ हाम्रो पालामा भन्नु पर्ला अहिले चाहिँ लट्ठीले हिर्काएर राखे जस्तो गरेर पनि राखिन्छ करेन्ट लागेको जस्तो गरेर पनि राखिन्छ तर राख्नलाई चाहिँ दिलकै कुनामा राखिन्छ होइन त जे होस् तपाईँको दिलको कुनामा राख्ने स्टाइल मलाई मन पर्यो मेहनत धेरै गर्नुपर्छ मोहित तिमीलाई जति भने नि लागेन है तिमी कहिल्यै नसुध्रिने भयो अब म तिम्रो साथ रहन सक्दिनँ मोहित सानो एकचोटि कुरा त सुन सानो नि लाग्ने नाच्ने रहेछ होइन गर्लफ्रेन्डले त नछोड्नु पर्थ्यो जे होस् तपाईँले प्रयास राम्रो गर्नुभएको छ ड्रग्सबाट उनी हानिकारक कुराहरू पनि थुप्रै छन् लभलाई ड्रग्स नभन्नुहोस् ड्रग्स भनेको चिज हानिकारक चिज हो त्यसैले लभ चाहिँ एउटा सुन्दर गड गिफ्ट हो होइन त्यो गड गिफ्टलाई पाउनलाई मेहनत गर्नुहोस् त्यो तपाईँको मेहनत भनेको तपाईँको लभर भनेको अहिलेको छमछमीको स्थितिमा नाच्नु नै हो जस्तो लाग्छ मलाई होइन त्यसैले राम्रो डान्स गर्नुहोस् अझै राम्रो गर्दै जानुहोस् अल द बेस्ट थ्याङ्क यू म्याम वेल अहिले भर्खरै मात्र एउटा मिठो नृत्य प्रस्तुत गरेर मोहितजी अहिले आउनु भएको छ र मोहित तपाईँको त्यो स्टोरी जुन थियो तपाईँको लास्ट लाइन के थियो लभ इज रियल ड्रग्स होइन त त्यस्तै हो त्यही भनौँ अनि कसरी आयो यो आइडिया कसरी आयो आइडिया भन्नाले अब यही पर्फर्म गर्छु भने राति सुतिरहेँ अनि त्यसमै सुत्दा सुत्दा सुत्दै सोचिरहन्छु त्यही कुरा अनि साँच्चैकै प्रेमिकाले चाहिँ छोडेर गएको थियो एउटा भाइ लातीले छोडेर गएको
अनि जुन किसिमको कमेन्ट्सहरु यहाँले पाउनु भएको छ त्यसले तपाईलाई कस्तो लागिराको छ? डु यु थिंक यु आर गन थ्रु योर थ्रु दिस एपिसोड अर के लागिरा छ? जोस अगाडि चाहिँ बढ्छ जस्तो लागिरा छ। ओए सिजन के भएछ तलाई आजकल? जहिले टोलाएर बसेको देख्छु तलाई। कसरी बुझाम यार तलाई मैले? लौ के भन्छ, डान्सर भएको के फाइदा भयो? डान्स गरेर बुझा न त साँच्ची। ल ठिकै छ त। केही अघिको कुरा यो, भेटेको उसलाई पोखरामा, आँखा मेरो अडिए उसको ती गुलाबी कालामा, हिँडे मनि पछि पछि भुले अब सब कुरा, मनमा मेरो खेल्छन् कुरा, तर भन्न सक्छु र सुस्तरी सुस्तरी हिँडे म उनको तिर, उनले हेरिन् मलाई गैरती आँखाले, बढ्यो मेरो ढुकढुकी ऊ पनि आइन् म तिर, सोधिन् मलाई यदि कहीँ बाट चिनेको छु किन, रोकिन मैले आफूलाई भने साह्रै नै राम्रो, तिम्रो मुहार देखेर लाग्यो मिठो होला तिम्रो आवाज, मेरो साँझ बनाइदेऊ अब एक कप कफीको साथ, पुगेर त्यो कुनाको क्याफेमा गरौँ हामी कुराकानी, खुलेर भुलेर सबै काम साम, बस्छु तिमीलाई नै सुनेर। अनि अब के गर्छस् त? आज त आफ्नो मनको कुरा भनेरै छाड्छु। हाई सृजन। हाई। लौ मेरो बिहेको कार्ड, तिमी जसरी नै आउनुपर्छ है। ओके ओके बाई। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ, तिमीलाई नदेखि तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ। एक्सप्रेसनहरू देखिन्छ तर बडी ल्याङ्ग्वेज मुभमेन्टहरू त्यति राम्रो देखेर आउँदैन हाइट भएको मान्छेको चाहिँ। तर तपाईँको चाहिँ हाइट भइकन पनि तपाईँले बडी मुभमेन्टहरू यस्तो क्लियर क्लिन गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। थ्याङ्क यू म्याम। यो लभ लाइफमा ट्रेजेडी त्यति मन परिरहेको छैन मलाई, आज किन त्यस्तो भइरहेको छ? सबै त्यस्तो भइरहेको छ, अलिक रोमान्टिक वे आइदियो भइदियो आए हुन्थ्यो। अझै ट्रेजेडीको पाटो बेसी हुनु पर्थ्यो, इजी भयो लास्टमा एकैचोटि ब्लाङ भयो होइन? जस्तो उसको गर्लफ्रेन्डले कार्ड दिइसके पछाडि हार छिर्देऊ न यार केही छैन तिमी गए अर्को आइहाल्छ भने जस्तो, अनि लास्टमा एकैचोटि फेरि उसैलाई सम्झे जस्तो त्यस्तो भयो भन्नु हुँदै मात्र होइन, समग्रमा ठिक थियो, राम्रो थियो। अल्को मान्छेको बिस्तारै आउँछ क्या त्यो एक्सप्रेस, त्यहाँसम्म आइपुग्दा भइहाल्यो क्या। त्यो त्यो पनि हुनसक्छ। अर्को कुरा, अगाडि हाम्रो सञ्जिता म्यामलाई हेरेर पनि फेरि बिर्सेको पनि हुनसक्छ। Okay, good luck. All the best. Thank you so much. Thank you so much, sir. Maile soche ko jastai, maile khoje ko jastai, timi mane बस्दै छ यो मन, मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन।
खोजेको जस्तै तिमी माने बस्दै छ यो मन अघिदेखि हाम्रो सञ्चिताजीले के भन्दै हुनुहुन्थ्यो भने अब यो ट्राजेडी होइन अलिक रोमान्टिक चाहियो भनेर अघि सञ्चिताजीले जे भनेको भए पनि पुग्ने रहेछ गीत एकदम राम्रो छान्नु भएको रहेछ त्यो गीतलाई तपाईँले केही हदसम्म न्याय गर्नुभएको छ थ्याङ्क यू म्याम एक्सप्रेसन अझै चाहिन्छ यस्तोमा है अरू कुरा चाहिँ सञ्चिताजीले भन्नुहुन्छ आशिष सबभन्दा पहिला त थ्याङ्क यू सो मच कस्तो राम्रो स्केच बनाउनु भएको छ होइन त्योभन्दा पनि कसरी मैले अघिदेखि भनिरहेको थिएँ आज जति पनि पर्फर्मेन्स हेरिरहेको थियौँ सबै ट्राजेडी नम्बरहरू आइरहेको थियो अलिक रोमान्टिक नम्बर पनि आइदिए हुन्थ्यो भनेको तपाईँ आइपुग्नु भयो अनि तपाईँको सबभन्दा राम्रो पार्ट चाहिँ किनभने जस्तो सङ छ नि सङसँग तपाईँले जस्तो फ्लोमा लानुभयो नि आफ्नो बडी एक्सप्रेसन्सहरू त्यो एकदमै राम्रो छ कहीँ कहीँ मिस्टेक्सहरू छ दिजुले अघि भनिहाल्नु भयो त्यसलाई चाहिँ तपाईँलाई इम्प्रुभ गर्नु होला अल द बेस्ट थ्याङ्क यू म्याम दर्शकवृन्द आफ्नो बेस्ट पर्फर्मेन्स दिएर जजेसहरूलाई इम्प्रेस गरेर टप 20 आफ्नो स्थान बनाउनका लागि हाम्रो प्रतिस्पर्धीहरूले आफ्नो पर्फर्मेन्स दिइरहेका छन् र पर्फर्मेन्स अनुसार मुड पनि बदलिँदो छ यति बेला एकदमै रोमान्टिक बनिरहेको छ हाम्रो स्टुडियोको माहौल यो रमाइलो र यो रोमान्स जारी नै छ तर अहिलेको लागि हामी लिँदैछौँ एउटा छोटो कमर्सियल ब्रेक ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र कार्यक्रम हो रियो चमचमी सिजन 4 अबको क्रममा यो रमाइलो प्रस्तुति यहाँहरूको लागि सरतिर छ अब सर नै भन्नु कस्तो लाग्यो सुस्तानी सुरुबाट तपाईँले धेरै फर्महरू ट्राई गर्नुभएको छ त्यसमा जस्तो जुन फर्ममा पनि तपाईँको जुन बडी छ त्यो एकदम राम्रोसँग सुट हुन्छ जस्तो आज पनि यसमा तपाईँको कन्फिडेन्स लेभल त्यति राम्रो देखिन्छ जति अगाडिको राउन्डहरूमा देखिन्थ्यो एउटा बगाई राम्रो छ प्रपर पोस्चरहरू निकै मिठो बन्छ तर टेक्निकल्ली कल्चर गर्दाखेरिमा अलिकति कोरियोमा तपाईँले थोरै कोरियोग्राफीमा ध्यान दिनुभएको भए यो अझै राम्रो हुन्थ्यो कतिपय ठाउँमा कुनै मुभमेन्टहरू अलिक सुट भएको छैन तर तपाईँ राम्रो डान्सर हो
तपाईँको ब्यालेन्स कस्तो राम्रो फर्स्ट अफ अल थ्याङ्क यू म्याम ब्यालेन्स एकदमै राम्रो छ तपाईँले एकदम आफैमा जोय इन्जोय गरेर हुन्छ नि आफूसँग इन्जोय मस्तसँग पर्फर्म गर्नुभएको छ पर्फर्मेन्स राम्रो छ हाँसेर मुसुक्क हाँसेर जुन प्रकारले आफ्नो अदाहरू दिइरहनु भएको छ त्यो पनि राम्रो छ सबै चिज मलाई राम्रो लाग्यो अल द बेस्ट थ्याङ्क यू म्याम मलाई चाहिँ निकिताको सबै चिज राम्रो हुँदाहुँदै पनि एउटा कुरा भन्नु मन लाग्यो अलिक फ्लेक्सिबल हुनु पऱ्यो है यो किसिमको डान्सहरूमा अनि ताललाई अलिकति ध्यान दिनुहोस् है हुन्छ अर्को कुरा तपाईँ चाहिँ आज छमछमीको टाइटलसँग जुन नाम छ नि त्यसलाई सुहाउने किसिमले आउनु भएको छ तर त्यसलाई सुहाउने किसिमको नाच गर्नलाई चाहिँ तपाईँले धेरै मिहिनेत गर्नुपर्छ हुन्छ म्याम जति पनि कल्चरहरू गर्छौँ त्यो कल्चरको आफ्नो आफ्नो एउटा स्टाइल छ एउटा एउटा आफ्नो एउटा ट्रेडिसनल त्यसको एउटा पन छ आफ्नो पन छ त्यो पनमा ठक्क ढल्नुपर्छ अनि बल्ल आँखा देखिन्छ होइन त्यो राम्रो त्यो झझलको आउँछ होइन भने कता कता फ्युजन जस्तो हुन्छ अर्को जस्तो थाली लिएर प्रप्स राख्नुभयो त्यो थालको प्रप्समा तपाईँको धेरै ट्रान्जिटमा प्रब्लम थियो एउटा मुभ्सबाट अर्को मुभ्स जब 8 बिट हुन्छ त्यस पछाडि अर्को बिटमा जाँदा समस्या थियो थ्याङ्क यू सर हातमा मेहन्दी भरि तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छ हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो किरतीको खेलमा बच्चै जस्तो लाग्थ्यो आज देख्दा लौन नि हलक्कै बढी छौ तपाईँको कोरियो एकदम मिठो कोरियो थियो कहीँ कहीँ यति राम्रोसँग मुभ्सहरूको ब्लकहरू यति मिठो ब्लक बनेको थियो त्यो राम्रो थियो बिटमा थ्याङ्क यू सुट थियो तपाईँले जति पनि इफेक्ट म्युजिकहरू राख्नुभएको थियो त्यो एकदम राम्रो म्युजिक थियो जस्तो बच्चा जस्तो लाग्छ मुभ्सहरू समग्रमा फिल्डले डान्स गर्नुहुन्छ त्यो राम्रो छ अझै एक्सप्रेसन्सलाई अझै खेलाउनु भयो भने जति बडीको पार्ट तपाईँको जति मिठास छ तपाईँको मुभमेन्टमा एक्सप्रेसन्समा नै त्यही भयो भने अझै एक्सप्रेस गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ तपाईँको पर्फर्मेन्स अझै माथि उठ्न सक्छ ओके दर्शकवृन्द हामी यति बेला टप 26 कन्टेस्टेन्टहरूका साथमा छौँ र आज हामीले टप 26 कन्टेस्टेन्टहरूलाई डिभाइड गरिएको दुईवटा ग्रुपहरूमध्ये ग्रुप एको पर्फर्मेन्स हेरिसके पश्चात यति बेला निर्णय अनाउन्स गर्न लागिरहेका छौँ हाम्रा निर्णायक मण्डलले दिएको अङ्कका आधारमा निर्णय मेरो हातमा छ यति बेला हामीसँग 13 कन्टेस्टेन्टहरू हुनुहुन्छ र यी 13 कन्टेस्टेन्टहरूमध्ये 3 कन्टेस्टेन्टहरूले आज रियो छमछमी सिजन 4 आफ्नो यात्रालाई यहीँ बिट मार्नुहुनेछ म दुई पटक गरेर यी कन्टेस्टेन्टहरूलाई आफू उभिएको ठाउँबाट अगाडि आउनका लागि अनुरोध गर्दछु निकिसा कठायत
कोहलपुरको कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ सृजन रावल कोहलपुरबाटै आशिष गुरुङ लमजुङबाट हुनुहुन्छ स्वस्थानी तामाङ रामेछापको कन्टेस्टेन्ट हुनुहुन्छ त्यस्तै गरी म थमन टाढीलाई पनि अगाडि आउन अनुरोध गर्दछु र सपना दाही थापा र मैले अगाडि बोलाएका कन्टेस्टेन्टहरू मध्येबाट म केही नामहरू लिनेछु जो आजको यो एपिसोडमा सेफ हुनुहुन्छ एसबाट सुरु हुने कन्टेस्टेन्ट सृजन रावल सेफ हुनुहुन्छ एसबाट नै सुरु हुने अर्को नाम स्वस्थानी तामाङ पनि सेफ हुनुहुन्छ र त्यस्तै गरी सपना दाही थापा पनि सेफ हुनुहुन्छ थमन टाढी तपाईँ पनि सेफ हुनुहुन्छ र बाँकी दुईवटा नामहरू छन् यी दुईवटा नामहरूबाट एकजना सेफ हुनुहुन्छ भने अर्को एकजना छमछमी सिजन फोरबाट बाहिरिँदै हुनुहुन्छ आशिष गुरुङ र निकिसा कठायत तपाईँहरू दुईजना मध्येबाट एकजनालाई आज हामीले घुमाउनेछौँ छमछमी सिजन फोरको यो यात्राबाट र आज भाग्यमानी बन्नुभएको छ लमजुङबाट आशिष गुरुङ कङ्ग्रेचुलेसन्स आशिष यहाँलाई धेरै धेरै बधाई छ रियो छमछमी सिजन फोरको यहाँसम्मको यात्राको लागि निकिसालाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि पनि शुभकामना थ्याङ्क यू निकिसा फर बिङ हियर विथ अस गङ्गा केसी सुदन खड्का साक्षी नेउपाने नेसन मगर विनिता राई मोहित पाठक आकाश बिक अब रहेका यी सातजना कन्टेस्टेन्टहरू मध्येबाट दुईजना कन्टेस्टेन्ट एलिमिनेट हुनुहुनेछ र बाँकीको प्रिय छमछमी सिजन फोरको यात्रा निरन्तर अगाडि बढ्नेछ यो निर्णयको घडी हो म धेरै विलम्ब नगरिकन दुईजना कन्टेस्टेन्टहरू जो आजबाट बिदा हुनुहुँदैछ म उहाँहरूको नाम लिँदैछु र ती दुईजना कन्टेस्टेन्टहरू हुनुहुन्छ विनिता राई साक्षी नेउपाने यहाँहरू दुवैजनाको रियो छमछमी सिजन फोरको यात्रा यहीसम्म रह्यो यही रमाइलो अनि केही नमिठो एक्सपिरियन्सहरूका साथ रियो छमछमी सिजन फोरको आजको एपिसोडबाट हामी कार्यक्रमको एन्टायर युनिटले बिदा माग्ने समय भएको छ अर्को साता नयाँ एपिसोड लिएर यहाँहरू माझ उपस्थित हुने नै छौँ तबसम्मको लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला र रियो छमछमी सिजन फोर नछुटाउनुहोला थ्याङ्क यू भेरी मच गुड बाई नमस्ते किन मन धीरमा छैन हेर्यो केही देखिदैन मलाई थाहा थियो यो फुल यही आउँछ भनेर भएसी एकचोटि यस्तो कम्मर मात्रै देखाउनुहोस् त ल त्यो फोटो कसको महेश सरको महेश सरको